स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा। यस भिडियोमा अब निर्माण हुन लागेको फिल्म खलनायक 2 को बारेमा चर्चा गर्नेछौं। भिडियो अन्तिमसम्म हेर्नु होला। खलनायक फिल्म आजभन्दा लगभग 15 वर्ष अगाडि रिलीज भएको थियो। फिल्ममा राय समाल, विराज भट्ट, निखिल उप्रेती लगायत अन्य कलाकारहरुको अभिनय रहेको थियो। यो फिल्म चाहिँ त्यतिबेला सुपर हिट साबित भएको थियो र दर्शकहरुले यो फिल्मलाई चाहिँ एकदम मन पराएका थिए। दर्शकहरुले पहिलो पटक राय समाल, विराज भट्ट, निखिल उप्रेतीलाई एउटै पर्दामा देख्न पाएका थिए। फिल्म का निर्माता रोज राणा थे भने फिल्मलाई ऋषि न्यौपानेले निर्देशन गरेका थिए। पछिल्लो समय रोज राणाले खलनायकको सिक्वल खलनायक 2 बनाउने घोषणा गरेपछि यो फिल्मले एकदम चर्चा पाएको थियो। दर्शकहरुले फेरि एकपटक राय समाल, विराज भट्ट, निखिल उप्रेतीलाई एउटै पर्दामा हेर्न पाउने आश गरेका थिए। तर फिल्ममा पुरानो कलाकारहरु नदोरिने र अहिलेका चलतीका कलाकारहरु अनुमन्दित हुने भनेपछि दर्शकहरुले खलनायक 2 मा राय समाल, विराज भट्ट र निखिल उप्रेतीलाई सम्भवतः देख्न पाउने छैनन्। फिल्ममा खलनायकको भूमिकामा निर्माता रोज राणा नै रहनेछन्। खलनायक 2 लाई पनि रोज राणाले नै निर्माण गर्दैछन् भने गोविन्द सिंह भण्डारीले निर्देशन गर्ने भएका छन्। फिल्ममा कथा मौनता श्रेष्ठको रहनेछ। खलनायक फिल्मको कथा पनि मौनता श्रेष्ठले लेखेका थिए। लकडाउनले गर्दा फिल्मको छायाङ्कन सुरु हुन सकेको थिएन र निर्माता रोज राणाले अब भदौदेखि फिल्मको छायाङ्कन सुरु गर्ने निर्णय गरेका छन्। अहिले फिल्मको छायाङ्कन सुरु गर्न कसैले आँट नगरेको र चलचित्र क्षेत्रलाई चलायमान बनाउने उद्देश्यले उनले फिल्मको छायाङ्कन भदौदेखि सुरु गर्न लागेका हुन्। फिल्ममा अन्य कलाकारहरू अहिलेसम्म फाइनल भएका छैनन्। छायाङ्कन सुरु हुनुभन्दा केही दिन अगाडि फिल्ममा को को कलाकारहरू हुनेछन् भनेर घोषणा गरिनेछ। हस्त, भिडियो अहिलेलाई यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।